दर्शबिन आज हामी यो खरसाङ खण्डाको तरुवा दिनको ठिक माथि भनौँ दिनको तल जुन चाहिँ रहेको एउटा गाउँ पच्चिस घर लगभग रहेको छ पच्चिस परिवार रहेको छ यो गाउँमा आएको छौँ र यहाँको दुखसो बुझिरहेको छौँ र जसमा चाहिँ दु खसो बुझ्ने यहाँको समस्या देखाउने क्रममा तपाईँहरू समक्ष हामीले पुरा भिडियो राखेको छौँ र साथमा यहाँदेखिको यहाँ आएर हामीले के बुझ्यौँ भन्दाखेरि यहाँको मुख्य समस्या जुन चाहिँ रहेको छ बाटो बाटो चाहिँ एकदमै प्रथममा यहाँ समस्या रहेको छ र धेरैपल्ट आवेदन गरेका छन् धेरै नेताहरूलाई उहाँहरूले आवेदन गरिन् सभासद्लाई जिताएर पठाए यहाँदेखिको एमपीएमएलएलाई जिताएर पठाए मतलब यहाँ यहाँका मान्छेहरूले एमपीएमएलएलाई भोट हाले र सम्पूर्णले नै यहाँ सहयोग गरे र साथसाथमा केही महिना अगाडि जुन चाहिँ चाहिँ चुनाउ रह्यो त्यहाँ पनि उहाँहरूले भोट हाले भोट त हालिरहेको छ तर त्यसको फलस्वरूप उहाँहरूले जुन चाहिँ प्रकारको सहुलियतको लोभ लालच दिएका थिए अथवा जुन चाहिँ प्रकारको वाचाबन्धन गरेका थिए नेताहरूले त्यो भनी चाहिँ उहाँहरूले अहिलेसम्म पाएका छैनन् र हामीले बुझेअनुसार यहाँको मुख्य समस्या बाटो यहाँसम्म आउनु कसरी किन भन्दाखेरि बाटो छैन भने हामी पनि बुझ्न सक्छौँ कि कुनै पनि समयमा दुःख पर्दा अथवा बिरामीहरू हुँदाखेरि बिमारहरू पर्दाखेरि त्यतिखेर अस्पताल लैजाउनको निम्ति एउटा गाडी त के यहाँ मान्छे हिँड्ने पनि उहाँलाई असुविधा रहेको छ र कुनै पनि गर्भवती महिलालाई समयमा अस्पताल पनि पुर्याउनु सकिएको छैन कुनै पनि समयमा उहाँलाई एउटा भनौँ कुनै पनि बिरामीलाई समय अस्पताल पुर्याउनु एकदमै गाह्रो परिरहेको छ र मुख्य समस्या बाटो देख्यौँ भने र अर्को कुरा के रहेको छ भन्दाखेरि यहाँ धेरै जसरी सरकारी सहुलियत रहेको छ त्यो दुई पनि उहाँहरू वञ्चित रहेको छ र सरकारी सहुलियतमा केवल हामीले देख्न सक्छौँ इलेक्ट्रिसिटी र साथमा एउटा एसएसके स्कुल र एउटा आइसिडिएस सेन्टर यो तिनटै मात्रै हामीले देख्यौँ र बाटो जुन चाहिँ छ लगभग पाँच छ वर्ष अगाडि बनाएको होला यो जुन चाहिँ बाटो हन्ड्रेड एजद्वारा त्यो पनि अहिले त बन्द नै रहेको छ त्यो पनि साथमा एकदम अहिले त धेरै उहाँले यो घर वरिपरि चाहिँ उहाँ आफूले नै सायद रिपेयर गरेको छन् र माथि माथि चाहिँ त्यो पनि खराब भइसकेको छ र सरकारी दिनको चाहिँ वञ्चित हामीले यो खरसाङ खण्डको तल्लो क्षेत्र यो जुन चाहिँ ओरारे अर्थात् लालमाटी एरियाबाट चाहिँ हामीले तपाईँहरूलाई देखायौँ र समस्या जुन चाहिँ रहेको छ चा, मुख्य समस्या बाटो त्यो त्यसको साथसाथमा जुन चाहिँ बालासन ब्रिज रहेको छ जहाँबाट हामी आयौँ त्यहाँ चाहिँ एउटा सस्पेन्सन ब्रिज भइदियो भने चाहिँ यो क्षेत्रलाई चाहिँ एकदमै पर्यटकीय क्षेत्र बनाउन सक्छ भन्ने हाम्रो अनुमान रहेको छ किन भन्दाखेरि केही दिनको पर यानि कि पाँच सय मिटर बेसीमा बेसी, बेसी पाँच सय मिटर माथि अथवा टाढोमा जुन चाहिँ मेन जिरो दिनको लिएर दुधेमाथि जिरो दिनको जुन चाहिँ बा बुङकुलुङ हुने बुङकुलुङ जाने त्यहाँदेखिको नै धजिया सुकिया जाने पोख्रेबिउङ नागरी सुकिया जाने जुन चाहिँ मेन बाटो छ त्यो एकदम अहिले राम्रो बाटो भएको छ र पाँच सौ मिटर टाढो रहेको जुन चाहिँ बाटो जुन चाहिँ रहेको छ चा, त्यसमा जानुको निम्ति चाहिँ धेरै जङ्गल खोला जुन चाहिँ बालासन खोला त्यत्रो पार गरेर जानुपर्छ तसर्थ बिमारीहरूलाई पनि लैजाउनु धेरै कठिनाइ हुन्छ बर्खाको समयमा त त्यो तर्ने अवस्था नै हुँदैन त्यसले गर्दाखेरि उहाँहरूले बिमारी हुँदाखेरि बर्खाको समय बिमारी हुँदाखेरि यो जुन चाहिँ पाहाड देख्नु सक्नुहुँदैछ यो पाहाड पार गर्नुपर्छ लगभग पाँच छ किलोमिटर चाहिँ उहाँहरू यो जङ्गलको बाटो हिँडेर जानुपर्छ बिमारी लगेर डोकोमा बोकेर यहाँ गाडी घोडा आउने त कुनै एउटा सम्भव नै रहेको छैन र यस प्रकारको एउटा दुःख ख सोहरू उहाँहरूको हामी सुध्यौँ र वर्षै दिनको यो जुन चाहिँ भोट आए तापनि भोटमा आएका नेताहरूले उहाँलाई आश्वासन दिए तापनि अहिलेसम्म चाहिँ आश्वासनको नाममा चाहिँ उहाँले आश्वासन मात्रै पाए तर सहुलियत भने चाहिँ पाएका छैनन् तसर्थ हामीले यहाँ बुझ्यौँ एउटा यदि सस्पेन्सन ब्रिज यहाँ बनाइदियो जुन चाहिँ बालासन खोलामाथि ठिक बर्खाको समयमा जुन चाहिँ पानीको लेभल हुन्छ वाटर लेभल हुन्छ त्यो दिनको पाँच छ फिट माथिसम्म एउटा इन्जिनियरिङ डिपार्टमेन्टले हुनु त त्यो बुझ्न सक्छ कस्तो प्रकारले बनाउने तर पनि हामी एउटा साधारण मानिस भएको हैसमा अथवा बुझेअनुसार बर्खाको समयमा जुन चाहिँ लेभलमा पानी बग्छ त्यसको पाँच छ फिट माथिसम्मको चाहिँ झोलङ्गे पुल अर्थात् जुन चाहिँ सस्पेन्सन ब्रिज रहेको छ त्यो बनाइदियो भने चाहिँ यहाँ केवल गाउँघरलाई सहुलियत मात्रै नभएर सुविधा मात्रै नभएर यहाँ एकदमै पर्यटक पर्यटकीय स्थल एउटा हुने सम्भावना हामीले बुझ्यौँ तसर्थ यदि यो भिडियो हाम्रा जिटिए चिफ अनित थापाले पनि हेर्नु हुँदैछ भने कृपया गरेर त यहाँका मानिसहरूको गुनासो यहाँका मानिसहरूको समस्यालाई बुझिदिने तपाईँले पनि कृपया गरेर कोसिस गर्नुहोस् र साथसाथमा यहाँका एमएलए जो रहेका छन् बिपी बजगाईजी विष्णुप्रसाद शर्माजी कृपया गरेर तपाईँले पनि यो क्षेत्रमा आएर आफू नै आएर भ्रमण गरिदिया जाओस् भन्ने हाम्रो अनुरोध छ किन भन्दाखेरि यहाँका मानिसहरूले यहाँका बासिन्दाहरूले चाहिँ हजुरको एउटा फोटो हेरेर मात्रै उहाँले भोट दिएका छन् तपाईँको अनुहार चाहिँ अहिलेसम्म पनि उहाँले देख्नु पाएका छैनन् भन्ने उहाँहरूको गुनासो रहेको छ र साथसाथमा यहाँ चाहिँ नेताहरूमा चाहिँ यहाँका सभासाथ यस क्षेत्रका गुरुमा कल्पना प्रधान मात्रै यहाँ आएको तस्पश्चात् कुनै पनि नेताहरू आएको छैनन् भन्ने ठुला नेताहरू आएका छैनन् भन्ने उहाँहरूको भनाइरहेको छ र यही भिडियोद्वारा नै हामी रिक्वेस्ट गर्न चाहन्छौँ कृपया गरेर जति पनि डिपार्टमेन्ट रहेको छ इन्जिनियरिङ डिपार्टमेन्ट पीडब्लुडीका जो दार्जिलिङ पीडब्लुडीका इन्जिनियरिङ डिपार्टमेन्ट तपाईँले आएर कृपया गरेर यो क्षेत्रमा भ्रमण गरिदियो गरिदिएर एउटा इस्टिमेट निकालेर चाहिँ तपाईँले यहाँ एउटा सस्पेन्सन ब्रिज यदि यहाँ प्रोजेक्ट लियो भने चाहिँ भविष्यमा गएर यो गाउँको मात्रै एउटा सहुलियत नभएर यहाँ ठुलो एउटा पर्यटक स्थल बनाउन सकिन्छ भन्ने हामीले सम्भावना देखेका छौँ र त्यो जग्गा पनि हामी तपाईँहरूलाई देखाउनेछौँ केही क्षण पछाडि र तपाईँहरूलाई यसरी नै यो क्षेत्रको जति पनि अपडेटहरू छ हामी तपाईँहरू समक्ष जुडी जुडाउने जुडाउनेछौँ तपाईँहरू समक्ष साझा गर्नेछौँ र यसरी नै तपाईँहरूले हामीलाई सपोर्ट गरिरहनु होला र यस विषयमा यो गाउँवासीको जुन चाहिँ दुखासोको विषयमा के कस्तो भनाइरहेको छ कृपया गरेर कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला र यो क्षेत्रलाई कसरी अगाडि बढाउनु छ त्यो पनि सुझाउ अवश्य राख्नुहोला भन्दै बिदा लिन चाहन्छु